नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको ओली समूहले माग्यो नेपाल पक्षका नेताहरूसँग स्पष्टीकरण, जवाफ नदिए कारबाही हुने, नेताहरू छलफलमा व्यस्त। बंगलादेशमा रहेकी राष्ट्रपति भण्डारी राजनीतिक भेटघाटमा व्यस्त, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी। काठमाडौँ तराई द्रुत मार्गको अनियमितताबारे अध्ययन गर्न संसदीय उपसमिति गठन, अनुगमनको स्वरूप फेर्नुपर्नेमा सांसदको जोड। नेपालमा आयात निर्यातको खाडल उच्च, 8 महिनामा 9 खर्बभन्दा बढीको पैठारी, निकासी भने 80 अर्ब मात्र। र ललितपुर मेयर कप महिला क्रिकेटको उद्घाटनमा एपीएफ र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने, 5 टिमको सहभागिता। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेताको स्पष्टीकरण माग्दै पत्र पठाएको छ। केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार पार्टीका महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेको पत्र नेताहरूलाई पठाइएको हो। वरिष्ठ नेता नेपाल र स्थायी कमिटी सदस्य पौडेलले पत्र बुझे पनि उपाध्यक्ष रावल र उपमहासचिव भूषालले भने बुझिसकेका छैनन्। चित्त बुझ्दो स्पष्टीकरण नदिए पार्टी विधान अनुसार थप कारबाही गर्ने पनि बताइएको छ। स्पष्टीकरणको पत्र आएपछि नेताहरू गम्भीर छलफलमा रहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको विधान र हित विपरीत गतिविधि गरेको भन्दै नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उप महासचिव खनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण लिने निर्णय गरेको थियो। बंगलादेशको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ढाका स्थित होटल कन्टिनेन्टलमा बंगलादेशकै प्रधानमन्त्री हसिनासँग भेट गर्नुभएको हो। दुवै देशका उच्चस्तरीय प्रतिनिधि सहभागी भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। आज नै बंगलादेशका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलगै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। बंगलादेशको राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा राष्ट्रपति मोहम्मद अब्दुल हमीदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी आज त्यहाँ जानुभएको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको विशेष विमानबाट बंगलादेश पुग्नुभएको राष्ट्रपति भण्डारीलाई राष्ट्रपति हमीदले ढाका स्थित हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, परराष्ट्र मन्त्री गेवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न चन्द उहाँको सरकारी निवास बालुवाटार पुग्नु भएको हो। भेटमा विप्लवले सरकारसँग भएको सहमति पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गरेको एक नेताले जानकारी दिए।
विप्लवले रिहा नभएका आफ्ना पार्टीका नेता कार्यकर्तालाई तत्काल रिहा गर्न आग्रह गर्नुभएको हो। विप्लव समूह र सरकार बीच गत फागुन 20 गते भएको सहमतिमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका विप्लव समूहका नेता र कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। अब बाँकी समाचार। शीर्ष मात्र होइन, दोस्रो तेस्रो तहका नेताहरू पनि भिजन सहित होइन, अरूलाई गाली गरेर आफू र आफ्नो पक्ष सही साबित गराउन तल्लीन छन्। प्रतिस्पर्धामा अब्बल साबित भएर स्थापित हुने होइन, अरूलाई गाली गरेर आफू सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति नेताहरूमा मौलाउँदो छ। आरोप लगाउने सजिलो अस्त्र बनेको छ विदेशी दलाल। एक रिपोर्ट। आफूलाई अब्बल बनाउन अरूलाई विदेशी दलाल देखाउने अभ्यास नौलो होइन। आरोप प्रत्यारोपमा लाग्दा नेताहरूले आफ्नो हैसियत समेत भुल्ने गरेका छन्, तर उनीहरू ठोस प्रमाण भने दिन सक्दैनन्। एउटै जहाजका 2 पाइलट भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पार्टी नै अलग अलग भइसकेको छ। उनीहरू आफ्नो भिजनले होइन, आरोप प्रत्यारोपले स्थापित हुने ध्यानमा छन्। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। 20औं-25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई विरोधी सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। राजनीतिक खिचातानीकै कारण विकास निर्माणदेखि जनजीविकासम्मका विषय ओझेलमा परेका छन्। राजनीतिक नेतृत्वको ध्यान सत्तामा कसरी पुग्ने या टिक्ने भन्नेमै केन्द्रित छ। वामपन्थी अगुवा तथा राजनीतिक विश्लेषक दक्षिण र उत्तर ढल्कने तथा आरोप लगाउने विषय नौलो नभएको बताउँछन्। चाइनिजहरूले चाहिँ के गर्छन्, पहिले काम लिन्छन्। क्यानन सब पनि चाहिँ उनीहरूले लिए नि काम। ओडिसा पनि कुनै बेला लिए। भारतीयहरूले पनि त्यो खेल खेला हेर्ने ब्रिटिस इम्पेरियल इन्टेलिजेन्सकै पालादेखिको यिनीहरू घाग्रा हान्छन्। त यो धेरै टेक्निक्सहरू पनि आएका छन्। यस्तो बलियो चाहिँ नि आफूलाई प्रो चाइनिज भन्ने कम्युनिस्ट पार्टीलाई इन्डियनहरूले त त्यो साम दाम दण्डभेद करोडौँ अर्बौँ रुपियाँ खर्च गरेर पनि फोड्न उसको निम्ति आवश्यक थियो। सबै समस्या राजतन्त्रकै कारण खडा भएको र राजतन्त्रको अन्त्यपछि स्वत समाधान हुने नेताका भाषण खण्डित हुँदै गएका छन्। समस्या घटेका होइनन्, झन बढेका छन्। जीवन स्तरमा सुधार आउने अपेक्षा सहित पटक पटक परिवर्तनको आन्दोलनमा होमिएका जनता यति बेला निराश छन्। निराश जनतालाई भुलाउन नेताहरू विदेशी शक्तिलाई ठोस थुपार्न अघि बढेका छन्। तर राजावादी विश्लेषक नेपालका शीर्ष र युवा नेताको समेत खर्च भारतीय दूतावासले बिहोर्ने गरेको दावी गर्छन्। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै प्राय मूलधारका सबै दलहरूमा कुनै न कुनै ठुला नेताहरू भारतबाट पालित पोषित हुँदै आएका हुन् दशकौँदेखि। यिनी आफ्नै सहयोग इन्डियन एम्बेसीले गर्दै आएको हो। पहिला खुब धाउँथे यिनी चाहिँ, पहिला नधाएको होइन। यही जगमा टेकेर राजावादीहरू राजतन्त्र फर्काउने कसरतमा छन्। उनपछि जनताका विषय भुल्ने रोग विश्वमै व्याप्त छ। सोही कारण व्यवस्था नै परिवर्तन हुँदै आएका छन्। जनतालाई उत्साही बनाउने वातावरण भए मात्रै कुनै पनि व्यवस्थाले निरन्तरता पाउँछ। पीडा, निराशा र आक्रोशलाई बेलैमा सम्बोधन नगर्दा शासक मात्र होइन, व्यवस्थामाथि नै प्रश्न उठ्छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणका क्रममा भएको अनियमितताबारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले द्रुत मार्ग निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको अनियमितताबारे अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा जीव छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिगदेल सदस्य रहेका छन्। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकेदार
छनौट बुङमती खोकनार क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरीबारे पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न भनिएको छ। लाइनको कुरा पनि छ, त्यसै गरेर बाहिर लिङ रोडको कुरा पनि छ, बागमती कोरिडोरको कुरा पनि छ होइन, अनि त्यसपछि 3 ड्राइभ रोडको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा चाहिँ प्रश्नहरू उठिरहेका छन् होइन। अब लेखा समितिले त प्रश्नै उठाइदियो, त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधानका लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर यो हो रहेछ भनेर ठिक गर्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाएरै यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गर्यो। छलफलका क्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रभु राज शर्माले सेनाले सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दावी गर्नुभयो। उहाँले 2 वर्षपछि पनि पुरानै दर रेटमा निर्माण सम्झौता भएको र जोइन्ट भेन्चरमा नेपाली कम्पनी पनि सहभागी भएको प्रश्न पार्नुभयो। कुनै पनि चाहेको छैन, पारदर्शितामा जोड दिएका छौँ। पारदर्शीकै एउटा भाग चाहिँ नि यो हाम्रो जनरलहरू, हाम्रो वेबसाइट, हरेक कुराको पैसा कति रकम लागेको सबै त्यो निकाल्ने हाम्रो उद्देश्य नै हो। त्यो के गर्नलाई भन्दाखेरि हामीले कुनै एड गरेको होइन, हामीले पारदर्शिता देखाउनु। यी कुराहरूले पनि हामीलाई अहिले सपोर्टहरू भइरहेको छ। द्रुतमार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्माण प्रक्रियाको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौट गर्दा अनियमितता भएको उजुरेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। सांसदहरूले संसदीय समितिले गर्ने अनुगमन प्रभावकारी नभएको भन्दै स्वरूप फेर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले अनुगमनको प्रभावकारिता नदेखिएकाले नयाँ ढङ्गले कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। सांसदहरूले परम्परागत रूपले गरिने अनुगमनको सम्बन्धित निकायको कार्य सम्पादनमा फरक नपरेकाले औपचारिक रूपले अनुगमन गरी वास्तविक तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। नेकपा एमालेका सांसद लालबहादुर पण्डितले समितिले स्रोत र साधनले भ्याउने गरी मात्रै कार्य सम्पादन गर्नुपर्ने तर्क गरे। पूरा गर्न नसक्ने गरी कार्यक्रम बनाउनु नहुने उनको तर्क छ। जति सक्छौं यथार्थपरक र आफ्नो स्रोत साधनले भ्याएको जति मात्रै गरौँ र कार्यक्रम बढी बनाउने तर पूरा नहुने गरी बन्नु हुँदैन। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले अनुगमनलाई निरन्तरता दिनुपर्ने धारणा राखिन्। खुला कारागारको अवस्थाका साथसाथै कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका अन्य सीमा जोडिएका जिल्लामा पनि अवलोकन गर्नुपर्ने उनको भनाइ छ। सीमाको निरीक्षण गर्ने कुरामा कालापानी, लिपुलेख, लिम्पियाधुरा हैन लगायत अन्य सीमाहरू जो अझ पनि नेपालका मधेस लगायत थुप्रै 26 भन्दा बेसी जिल्ला सिमाना जोडिएकै छ, कतै चाइना कतै भारत। समस्या पनि छन्। यसमा स्थलगत अनुगमन जाने भन्दा हामी जान पनि पाएनौँ, यतिकै रह्यो। हामी यो विधेयकमै लाग्यौँ, मलाई लाग्छ यसैमा ध्यान दियौँ। नेकपा एमालेका सांसद नवराज सिलवालले नागरिकसँग बसेर नागरिकले पाएको शास्तिको बारेमा बुझ्नुपर्ने धारणा राखे। सम्बन्धित निकायको सेवा प्रभावबारे नजिकबाट बुझिने भएकाले नागरिकसँग छलफल गर्नुपर्ने उनको भनाइ छ। जसले दिनदिनै ठक्कर खाएर दिनदिनै चाहिँ घोटाला सहिरहेको छ, दिनुपर्ने सेवा चाहिँ उसले पाएको छैन, थिचोमिचो भएको छ। हो त्यस्तो पब्लिकहरूको अनुभवलाई लिएर आएर ल के हो त तपाईँको भन्नुहोस्, र त्यसमा साइडमा त्यो सर्भिस डेलिभरी मान्छेलाई पनि राखेर किन तपाईँ यो भनेर हामीले मेडिटेसन गरेर गरौँ। जनता समाजवादी पार्टी नेपालका सांसद रामसहाय प्रसाद यादवले सरकारवालाहरूबारे वास्तविक तथ्य बुझ्न यो अनुगमन आवश्यक रहेको तर्क गरे। सेवा सुविधाहरू के कस्तो छन् मात्रै घर टिभीमा देखाएर या समाचारमा सुनाएर त्यसको वास्तविक तथ्य कुराहरू हामी स्थलगत निरीक्षण गरेर नै थाहा पाउँछौँ। त्यसकारण यसको जिम्मेवारी हो यो समितिको, त्यो हामी गरौँ यही आर्थिक वर्षमा। प्रतिनिधि सभाको पुनः स्थापनापछि संघीय संसदका विभिन्न समितिहरूले नियमित बैठक गरिरहेका छन्। उनीहरूले आगामी दिनमा गर्ने कार्यहरूको बारेमा छलफल परामर्श गरिरहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा आर्यालले किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री आर्यालले कृषि क्षेत्रको विकासका लागि ठूलो लगानी जरुरी भएकाले देशका किसानलाई नोक्सान नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनु भएको हो। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको भन्दै विदेशी लगानीलाई आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ। हाम्रो सम्भावना छ भनेर भनिरहेको बेला आज कृषि क्षेत्रमा ठूलो लगानीको जरुरी पनि छ। यो कुरालाई साथीहरूले एक्का राख्नुपर्छ। ठूलो लगानीको जरुरी छ भन्दा हाम्रो क्षमताले आज ल्याउँदैन। त्यो कृषि क्षेत्रको विकासको निम्ति आज ठूलो लगानी गर्न पर्ने कुरा सरकार आफू एक्लैले गर्न सक्ने ठाउँमा छैन भनिसकेपछि तपाईहरु हेर्नुहोस्, हामीभन्दा ठूला विकसित भइएका मुलुकहरूमा पनि यही इन्डियाको छिमेकी मुलुकको कुरा गरौँ, कृषिमा वैदेशिक लगानी छ। वैदेशिक लगानी छ र त्यहाँबाट कृषिको विकास भएको छ। हामीले पनि यत्रो महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ। मन्त्री अर्यालले कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई हजारौंको संख्यामा रोजगारी सृजना गर्ने पनि बताउनु भयो। तत्कालै रासायनिक मलको विस्थापित गर्न नसकिने भएकाले प्राङ्गारिक मलको उत्पादन गर्न अभियान चलाउनु पर्ने उहाँको भनाइ छ। सरकारका मन्त्रीहरू विभिन्न फन्डा गर्न रुचाउँछन्। त्यस्तै फन्डामध्येको एक हो मौसमी अनुगमन। मौसमी अनुगमन गरेर उनीहरू आफूले काम गरिरहेको देखाउँछन्। यस्तो अनुगमनले त सरकारवाला पक्ष सच्चिन्छन्, न त नागरिकले राहत नै पाउँछन्। एक रिपोर्ट। यो अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका जति पनि व्यवसायसँग सम्बन्धित हाम्रा सम्झौताहरू छन्, चाहे पसलहरू, चाहे होटलहरू, चाहे अरू सेवासँग सम्बन्धित रहेका ठाउँहरू, यो ठाउँहरू चाहिँ कतिको सदुपयोग भएको छ, हामीले विगतमा गरेका सहमति र सम्झौता अनुरूप कार्यान्वयन भएका छन् कि छैनन्, तदनुरूपको व्यवहार उनीहरूको भएको छैन भने हाम्रो यहाँको नेतृत्वदायी नेतृत्वमा रहनुभएको साथीहरूले उहाँहरूलाई तदनुरूप गर्ने कुराका लागि कतिको व्यवस्थापनमा जुट्नु भएको छ भन्ने विषय पनि आजको भ्रमणपछि एउटा ध्यानाकर्षण हुने खालको विषय चाहिँ उठेकै छ। आइतबार आकस्मिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले दिएको निर्देशन हो यो। उनले विमानस्थलभित्रका पूर्वाधार निर्माण मर्मत लगायतमा ढिला सुस्ती भएको र यात्रुले प्रभावकारी सेवा पाउन नसकेको भन्दै सेवा चुस्त दुरुस्त बनाउन निर्देशन दिएका हुन्। मन्त्रीहरू यस्तो मौसमी अनुगमन गरिरहन्छन् र निर्देशन दिइरहन्छन्। विश्लेषक पनि मन्त्रीहरू चर्चा कमाउनका लागि मौसमी अनुगमनमा जाने गरेको टिप्पणी गर्छन्। मन्त्री आफै अनुगमनमा गएर मात्र समस्या समाधान नहुने उनीहरूको भनाइ छ। यसरी मन्त्रीहरू विभिन्न कालखण्डमा विभिन्न मन्त्रीहरू प्रत्येक वर्ष उहाँ अत्यन्त सजधजका साथ लाभा लस्कर सहित अनुगमनमा जान्छ। हाम्रा मान्य मन्त्रीज्यूहरू अनुगमन किन गर्छ भने स्पष्ट रूपमा भन्ने हो भने नौटङ्कीकरणलाई। नेपालमा मन्त्री तथा नेताहरू बेला बेलामा फन्डा गरिरहन्छन्। फन्डाको एउटा रूप हो मौसमी अनुगमन। काम गरिरहेको देखाउन र जनताको आँखामा छारो हाल्न गरिने यस्ता अनुगमनले केही प्रभाव पारिरहेको हुँदैन। न दोषीलाई कारबाही हुन्छ, न सर्वसाधारणले सहजता महसुस गर्न पाउँछन्। बस अनुगमनको नाममा कार्यकर्ता र सरकारी कर्मचारीको लाभा लस्कर लगाउने नेता मन्त्रीको धोक्को मेटिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल दक्षिण एसियाकै सबैभन्दा खुसी राष्ट्र बन्न सफल भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय दिगो विकास समाधान नेटवर्कले सार्वजनिक गरेको सन् 2021 को खुसी देशहरूको सूचीमा नेपाल 87औं स्थानमा परेको हो। तर नेपाली यसलाई मान्न तयार छैनन्। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकायले हालै सार्वजनिक गरेको सन् 2021 को खुसी देशहरूको सूचीमा नेपाल 87औं स्थानमा परेको छ।
सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कको सूची अनुसार दक्षिण एसियाली मुलुकमा नेपाल 1 नम्बरमा छ। राष्ट्रसङ्घले सामाजिक, मनोवैज्ञानिक, आर्थिक, कुल गृहस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचार तहलाई नेपाली खुसी हुनुका आधार बनाएको छ। तर यता विश्लेषक भने यसलाई पत्याउने आधार नरहेको तर्क गर्छन्। मलाई लाग्छ हाम्रो सुख र समृद्धि भने चाहिँ त्यही विदेशीहरूको आँखाको समृद्धि मात्रै हो। हामीसँग राजनीतिक रूपले पनि शङ्का छ, असन्तुष्टि छ। यसो तपाईँले अहिले हेर्नुहोस् त, सरकार नै भोलि हो कि पर्सि हो जाने थाहा छैन, कसले सरकार गठन गर्ने हो थाहा छैन, चुनाव हुन्छ कि हुँदैन, चुनाव त नहुने नै भयो, 2 वर्षसम्म सरकार चलाओस् भन्ने छ। आउने सरकारले ठिक बाटोमा गएर काम गर्छ कि गर्दैन त्यो दुविधा पनि छ होइन। र अनि त्योभन्दा नि अगाडि कुरा गर्ने हो भने भारतले लगाएको नाकाबन्दीको प्रेसर पनि हामीलाई थियो नि त। अनि यो तथ्याङ्क कहिले र कसरी लिएको हो भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो भन्ने मलाई लाग्छ। विश्वभर कोरोना महामारी फैलिएका बेला त्यसले नेपालमा पनि ठूलो आतंक मच्चायो। कोरोना भाइरसले जनस्वास्थ्यमा जति मात्रामा भय बढायो त्यो भन्दा बढी असर सर्वसाधारणको रोजीरोटीमा परेको छ। यस्तो बेलामा नेपालीलाई खुसी देख्ने तथ्याङ्कलाई कतिपयले मिथ्याको रूपमा बुझेका छन्। सायद यो हाम्रो देशलाई चाहिँ यस्तो क्रिटिकल सिचुएसनमा कति मान्छेहरूले भोकाएका छन्, कतिले खान पाएको छैन, कति नाङ्गे हिँडिरहेका छन्, कति मान्छेहरूले दुःख भएका छन्। यस्तोहरूलाई चाहिँ सबैलाई चाहिँ हेर्ने एउटा निकाय, एउटा कुनै सङ्गठन खटाएर चाहिँ सबैलाई दुःखहरूमा चाहिँ हेल्प गर्ने यस्तो तरिकाको भयो भने चाहिँ आई थिङ्क गेस हाम्रो देशमा केही खुसी हुन्थ्यो होला। संयुक्त राष्ट्र सङ्घले भनेको सायद त्यो कुरा साँचो हुन जान्थ्यो होला। म त जहाँसम्म म नि खुसी छैन र नेपाली जनता नि अब खुसी, अब कुनै राजनीतिक दलसँग कोही आए बे भएको राजनीतिक दलसँग संलग्न भएको मान्छेहरू त खुसी नै भयो होला, तर सर्वसाधारण जनताहरू पनि खुसी भएको छैन अहिलेसम्म मेरो विचारमा। कतिपय भने राष्ट्रसङ्घको यो तथ्याङ्क अनुचित नभएको बताउँछन्। पीडामा पनि हाँस्दा नेपालीको प्रवृत्तिका कारण पनि यस्तै अन्यथा मान्न नसकिने उनीहरूको तर्क छ। अब यहाँ कोरोनाको पीडा, एकातिर चाहिँ बेरोजगारका पीडा, अर्कातिर राजनीति सङ्कटका पीडा, म चाहिँ खुसी छैन। उसको सर्वे केलाई आधार बनाएर ऊ खुसी मनायो होइन, तर वास्तविक चाहिँ नि यो नेपाली जनताको वास्तविक धरातलमा बसेर सर्वे गरेको होइन भन्छु म चाहिँ। विशेष गरी नेपालीहरूको आम्दानीको स्रोत अलिअलि बढेको हुन्छ, जसको चाहिँ आम्दानीको स्रोत घटेको छ, आफ्नो इच्छा पुरा हुँदैन, उनीहरूको चाहिँ खुसी नहुने कुरा छँदैछ। जसको चाहिँ आफ्नो इच्छाहरू पुरा हुँदै गएका छन्, त्यो इच्छाहरू पुरा हुँदै गएको कारणले गर्दाखेरि खुसी नेपालीहरू खुसी हुँदै गएको भनेको हुनसक्छ समग्रतामा। त्यही भएर पनि विश्वले त्यो सूचीमा राखेको हुनसक्छ। मानिस साना साना कारणबाट पनि खुसी हुन सक्छन्। त्यसैले चौतर्फी रूपमा बढेको असन्तुष्टि बीच पनि खुसी हुनु सक्नुलाई नेपालीको पहिचान नै हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठ, सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाताको संख्या दैनिक बढ्दै गएको छ। कार्यविधि 2075 संशोधन भएर कार्यान्वयनमा ल्याए पश्चात कोषमा आबद्ध हुने रोजगारदाताको संख्या दैनिक बढेको हो। एक रिपोर्ट। पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आकर्षण बढ्न थालेको छ। सरकारले कोष सञ्चालनको कार्यविधि संशोधन गरेपछि कोषमा आकर्षण बढ्न थालेको हो। सामाजिक सुरक्षा कोषको पहिलो चरणमा ल्याएको कार्यविधि प्रभावकारी नभएको भन्दै चौतर्फी विरोध भएको थियो। साथै रोजगारदाता तथा श्रमिकहरू कोषमा आउन आनाकानी गरिरहेका थिए। तर सरकारले कार्यविधि 2075 दोस्रो संशोधन कार्यान्वयनमा ल्याएपछि रोजगारदाताको आकर्षण बढेको कोषका कार्यकारी निर्देशक कपिल मणिगेवाली बताउँछन्। यो अहिलेसम्म 13,500 प्लस रोजगारदाताहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेको र 1,93,000 प्लस चाहिँ श्रमिकहरू आबद्ध भइसक्नु भएको छ। हालसम्म 4.5 अरब निक्षेप सङ्कलन भयो, डिपोजिट सङ्कलन भएको छ कलेक्सन। त्यसको साथसाथै 4 करोड प्लस चाहिँ हामीले जुन 4वटा स्किमहरू छ त्यो स्किम अन्तर्गत चाहिँ भुक्तानी दिएका छौँ। कोषका अनुसार सीजी, गोल्छा अर्गनाइजेसन, नोबेल मेडिकल, ट्रिनिटी, डाबर नेपाल, गरुण, गोल्यान्ड समूह, शङ्कर ग्रुप, टाइगर, युनिलिभर, वर्ल्ड सेवा, सूर्य नेपाल, मेडिकेयर, किस्ट मेडिकल, होटल ग्रान्डी तथा होटल अन्नपूर्ण लगायतका व्यावसायिक संस्थाहरू आबद्ध भएका छन्। अब यो 13,500 प्लस जुन संस्थाहरू छ त्यो भित्र चाहिँ
तपाईँको क्षेत्र फरक छ, विद्यालयहरू छन् होइन, सहकारीहरू छन्, उद्योग कारखानाहरू छन्, औषधि व्यवसायहरू हुन्छ, अनि तपाईँको त्यस्तै गरेर होटेलहरू छन्, अनि त्यसपछि गएर तपाईँको चार्टर एकाउन्टेन्ट एसोसिएसनहरू छन् होइन, आउटसोर्सिङ कम्पनीहरू भए, म्यान पावर एजेन्सीहरू भए भन्दाखेरि सबै क्षेत्रबाट सबैतिरबाट छ। यो छैन भन्ने खालको कुराहरू चाहिँ यसमा छैन। हालसम्म 13,526 रोजगारदाता 1,19,072 जना योगदानकर्ता आबद्ध भएका छन्। कोषका अनुसार 1 नम्बर प्रदेशबाट 1,860 रोजगारदाता र 19,954 जना रोजगारदाता कोषमा आबद्ध भएका छन्। कोषले हालसम्म ती योगदानकर्ताबाट 4 अर्ब 69 करोड 40 लाख रुपियाँ योगदान रकम संकलन गरेको छ। त्यस्तै कोषले हालसम्म 4 अर्ब 59 करोड दाबी भुक्तानी गरिसकेको छ भने 117 जनालाई उपदान बापत भुक्तानी गरेको छ। यो हो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। नेपालमा कोरोना संक्रमणले थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता थप 3 जनाको ज्यान गएको हो। यससँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 3019 पुगेको छ। देशभर आज 150 संक्रमित थपिएका छन्। यो अवधिमा 79 जना निको भएका छन्। यस्तै 1017 जना आइसोलेसनमा रहेका छन्। यस्तै 51 जना क्वारेन्टाइनमा छन्। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन आज शेयर बजार परिसूचक नेप्से 24 अङ्कले घटेको छ। होटल तथा पर्यटन र व्यापार बाहेक अन्य सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 24.08 अङ्कले घटेर 2514.39 बिन्दुमा झरेको छ। आज 211 कम्पनीका 1,09,31,000 किता शेयर 5 अर्ब 35 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 46 करोड 96 लाख रुपियाँको शेयर कारोबार भएको छ। समग्र बजार घटे पनि माथिल्लो तामाकोसी जलविद्युत र चन्द्रागिरी हेल्थ कम्पनीको शेयर मूल्य 10% बढेको छ। केही वर्ष यता आयात भन्दा निर्यातमा केही सुधार देखिए पनि विदेशी ठूला उद्योगका उत्पादनले नेपाली बजार भरि भराउँछ। 16 खर्ब बजेट भएको मुलुकमा 8 महिनामा 9 खर्ब भन्दा बढी पैसा आयातमा खर्च भइसकेको छ भने निर्यात जम्मा 80 अर्बको मात्रै भएको छ। एक रिपोर्ट। मुलुकको व्यापार अवस्था चलायमान बनेसँगै विभिन्न सामग्रीको आयात उच्च भएको छ। कोभिड-19ले शिथिल बनाएको अर्थतन्त्र पछिल्लो समय पुरानै लयमा फर्किएपछि आयात बढ्दै गएको हो। लकडाउनका बेला मासिक 80-90 अर्ब रुपैयाँको मात्रै आयात भएकोमा गत महिना 1 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढीको आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको 8 महिनाको विवरण अनुसार आयात, निर्यात र व्यापार खाता सबै बढेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा आयात व्यापार 2.14% बढेर 9 खर्ब 43 अर्ब 98 करोड रुपैयाँ पुगेको विभागको तथ्याङ्क छ। आयातको तुलनामा निर्यात व्यापार भने न्यून छ। आयात खर्बमा भइरहेको छ, निर्यात भने अर्ब रुपैयाँमा सीमित छ। यद्यपि 8 महिनाको तुलनामा निर्यात व्यापार 7.84%ले बढेको विभागको तथ्याङ्क छ। हवाई जहाज, मोटर, पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तु त नेपालमा उत्पादन हुँदैन भने विदेशबाट आयात गर्नुको विकल्प छैन। तर जे वस्तु नेपालमै उत्पादन हुन सक्छन् ती वस्तु समेत विदेशबाटै किनेर ल्याउनु पर्ने स्थितिले समस्या भएको विज्ञको तर्क छ। तर हाम्रा उद्यमी व्यवसायीले त हामीलाई यो वित्तीय सहयोग गर्नुस् न, हामी तिर्छौँ भनेका छन् नि। यो त सकारात्मक बाटो हो। त्यतापट्टि जान सकियो भनेदेखि मलाई लाग्छ उत्पादन वृद्धि गर्ने र मेहनत गर्ने, रोजगारी समेत थप चाहिँ गराएर मुलुकभित्रै आय आर्जन गर्ने र आम्दानी चाहिँ बढाएर गर्न सक्ने वातावरण बन्न सक्थ्यो। कतिपयले भने विलासिताका वस्तु आयात रोकिनुपर्ने तर्क गरिरहेका छन्। उपभोग्य वस्तु आयातलाई प्रतिस्थापन गर्दै कृषि उपजकै उत्पादन बढाउन सके व्यापार खाता कम हुने उनीहरूको भनाइ छ। स्थिर सरकार आइसकेपछि र विगतका विशेष गरी यो 20 वर्षमा जुन द्वन्द्वकाल र सङ्क्रमणकालमा अस्थिर सरकारहरू हुने, विकास खर्च नहुने र सरकारी संरचना विभिन्न किसिमका अप्ठ्यारा आउने थिए र हामीले आश गरेका थियौँ यो स्थिर सरकार भइसकेपछि नीतिगत अप्ठ्याराहरू, संरचनाको क्षमता गर्नुपर्ने जुन एउटा समस्याहरू र यो प्रक्रियागत समस्याहरू सबै सम्बोधन हुन्छन् भन्ने सोचेका थियौँ। तर सरकारले
त्योपट्टि कुनै पनि सुधारात्मक कदम चाहिँ चालेन धेरै देखिने गरी। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। तर अर्थ मन्त्रालयले हालै अन्य मन्त्रालयहरूलाई एक निर्देशन जारी गर्दै भनेको छ, आउँदा आर्थिक वर्षमा कुनै पनि नयाँ कार्यक्रम नल्याउनु, पहिले जे जस्तो कार्यक्रम थिए त्यसैलाई निरन्तरता दिनु, धेरै भन्दा धेरै वस्तु भारतमै निर्माण गर्ने अभियान चलिरहेको छ। यसबाट छुटकारा पाउन नेपालका निर्यातजन्य उद्योगलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। यो हो समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अडतीसवटा विदेशी भू उपग्रह लिएर रसियाको सोयुज अन्तरिक्ष यानलाई अन्तरिक्षमा पठाइएको छ। कजाखस्तान स्थित बाइकोनुर अन्तरिक्ष केन्द्रबाट सोयुज यान सफलतापूर्वक प्रक्षेपण गरिएको अधिकारीहरूले जनाएका छन्। प्राविधिक कारणले 2 पटक स्थगित भएको उडान आज सफल भएको रुसी अन्तरिक्ष निकाय रोस्कोसमोसले जनाएको छ। अन्तरिक्ष पठाइएका भू उपग्रहहरू दक्षिण कोरिया, जापान, क्यानाडा, साउदी अरेबिया, जर्मनी, इटाली र ब्राजिल समेत 18वटा मुलुकका छन्। यो भू उपग्रह टेनलेट दूरसञ्चार समूहले तयार पारेको हो। अब पालो खेल समाचारको। ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टिम एपीएफ र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सार्वजनिक गरेको तालिका अनुसार पहिलो खेलमा एपीएफ र प्रदेश 1 भिड्ने भएका हुन्। टियु क्रिकेट मैदानमा हुने उद्घाटन खेल चैत्र 21 गते हुनेछ। दोस्रो खेलमा भने सुदूरपश्चिम प्रदेश र ललितपुर मेयर्स 11 बीच खेल हुनेछ। चैत्र 28 गतेसम्म आयोजना हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 3 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेको ओली समूहले माग्यो नेपाल पक्षका नेताहरूसँग स्पष्टीकरण, जवाफ नदिए कारबाही हुने, नेताहरू छलफलमा व्यस्त। बंगलादेशमा रहेकी राष्ट्रपति भण्डारी राजनीतिक भेटघाटमा व्यस्त, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी। काठमाडौँ तराई द्रुत मार्गको अनियमितताबारे अध्ययन गर्न संसदीय उपसमिति गठन, अनुगमनको स्वरूप फेर्नुपर्नेमा सांसदको जोड। नेपालमा आयात निर्यातको खाडल उच्च, 8 महिनामा 9 खर्बभन्दा बढीको पैठारी, निकासी भने 80 अर्ब मात्र। र ललितपुर मेयर कप महिला क्रिकेटको उद्घाटनमा एपीएफ र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने 5 टिमको सहभागिता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।